गुड मॉर्निंग डीएक्सएन। म डिएक्सएन स्वयंको तर्फबाट वास्तवमा जति पनि आज हामीले कुरा सुनिरहेका छौँ यो कुनै बनावटी होइन। अघि नै हाम्रो सञ्जीव सरले भनिरहनु भएको छ, टिभी फुल मस्तीका सञ्चालक हुनुहुन्छ, उहाँलाई धेरै कमेन्टहरू आउने गर्छ, यो कतै तपाईँले बनावटी भिडियो बनाएर त राख्नुभएको छैन, फेक हुनसक्छ भनेर दिइरहनु भएको छ। पक्कै पनि यो फेक होइन। आज जति पनि साथीहरू बोल्नु भएको छ उहाँले चाहिँ आफ्नो रियालिटी मनले भनेको कुराहरूलाई चाहिँ व्यक्त गर्नुभएको छ भन्दै मेरो आफ्नो शब्दहरू राख्न गरेको छु। नमस्कार, मेरो नाम सरभूषाल सिलवाल र मेरो घर चितवन। विगत म यो डिएक्सएन कम्पनीमा तपाईँलाई अपत्या लाग्न सक्छ, म 2005-11-29 जोइन भएको व्यक्ति हुँ, तर म डिएक्सएनमा जानेर होइन। म आफ्नो हरेक मान्छेले आफ्नो समस्या लिएर आउने गर्नुहुन्छ, मेरो पनि आफ्नै कथा अनि आफ्नै व्यथा छ। भनिन्छ नि उहु भाङ्गो हुन्छ तर पनि त्यसले के गर्छ त रस दिन्छ। भनाइको तात्पर्य के हो भने मैले कस्तोको सङ्गत गरेँ र मैले कसरी बेनिफिट पाएँ त डिएक्सएन कम्पनीबाट भन्ने कुराहरू मेरो आफ्नो व्यक्तिगत नितान्त व्यक्तिगत भनाइ हुनसक्छ र कतिपय साथीहरूको जीवनमा पनि मेल खान सक्छ यो कुरा भन्दै कार्यक्रम अगाडि बढाउँछु। र वास्तवमा हरेक व्यक्ति आफ्नो समस्याबाट आउनुभएको छ, म पनि आफ्नै समस्याबाट आएकी हो डिएक्सएनमा। अघि नै धेरै साथीहरूले भनिसक्नु भएको छ डिएक्सएन कम्पनी एकदम बेस्ट कम्पनी हो र यसले बेस्ट प्रडक्टहरू संसारकै नम्बर वान प्रडक्टहरू उत्पादन गर्न सक्छ र जीवनलाई परिवर्तन गर्न सक्छ, साँच्चै बुझ्यौँ भने भनेर भइसक्नु भएको छ। म पनि डिएक्सएनमा आबद्ध हुनुको प्रमुख कारण भनेको मेरो अनुहार हो। अहिले हेर्नुहोस् त अहिले राम्रै देखिएको छु नि है। पक्कै पनि म अनुहारको समस्याले गर्दा आएकी थिएँ। मैले अघि नै भने साँच्चै नै सेयर गऱ्यो भने क्लियर हुन्छ नि, सेयरिङ त केयरिङ हो कि। पक्कै पनि मैले सेयरिङ गरेँ भने कसैले समस्याबाट सेयरिङ गरेको कुरा सुन्नुहुन्छ, हो कि भनेर एनालाइसिस गर्नुहुन्छ अनि युज गर्नुहुन्छ। युज गरेपछि अघि नै हाम्रो सरले रिसर्चले भनिसक्नु भएको छ डिएक्सएन प्रोडक्ट धेरै बोल्न आवश्यक छैन, जसले चिन्छ जसले खान्छ प्रोडक्ट आफै बोल्छ भनेर गइसक्नु भएको छ। र म पनि आफ्नो जुन अनुहारको समस्याको कारणले डिएक्सएनमा आबद्ध भएकी थिएँ। मलाई डिएक्सएनमा आबद्ध गराउनु मेरो आदरणीय स्पोन्सर हुन्छ श्री परिवार सर हुनुहुन्छ, म यो घडीमा उहाँलाई सम्झन चाहेँ। किनभने म गाउँले मेरो घर चितवन, म गाउँले परिवेशमा र मेरो जुन फेसको समस्यामा जुन म बुझिरहेकी थिएँ, यो फेसको समस्या मलाई लाग्थ्यो कतिपय व्यक्तिले मसँग नबोले हुन्थ्यो, यसरी म आई टु आई कन्ट्याक्ट गर्न नसक्ने व्यक्ति। म कतिपय साथीले सोध्ने गर्नुहुन्थ्यो तपाईँको फेसमा के भएको, मलाई लाग्थ्यो किन सोधेको होला, जे छ ममा छ नि, म व्यक्त गर्न सक्थिनँ कि। किनभने मैले धेरै औषधीहरू गरिसकेको कारणले गर्दाखेरि र मेरो फ्यामिली फेरि अलि एजुकेटेड ब्याकग्राउन्डको भएको कारणले गर्दाखेरि उहाँले यो आयुर्वेदिकतिर भरोसा नगर्ने खालि डक्टर मात्र भन्नुभएको कारणले गर्दाखेरि ममा पनि समस्या थियो र त्यो समस्या उहाँले यसले हुँदैन कस्तो कस्तो डक्टरले दबाईले त भएको छैन भने यस्तो नाथे आयुर्वेदले हुन्छ भन्ने कुराहरू पक्कै गर्नुहुन्थ्यो। तर सुरुमा मलाई पनि विश्वास लागेन, मलाई 2005-11-29 तारिकमा जोइन गर्नुभयो हाम्रो सूर्य सरले, तर मलाई विश्वास लागेन। र उहाँले सुरुमा मलाई भन्नुभएको थियो तपाईँको फेसलाई एकदमै राम्रो गर्न सक्छ यसले, तपाईँले युज गर्नुभयो भने तपाईँले तपाईँको फेस पहिलाको अवस्थामा पुर्याउन सक्नुहुन्छ भन्नुभएको थियो, तर मलाई विश्वासै लागेन। मैले कति त गरिसकेँ यस्तो के हुन्छ त भन्ने मनमा आयो, तर उहाँले मलाई 5 वर्ष फलो गर्नुभयो। यसमा फलो महत्त्वपूर्ण पार्ट जस्तो लाग्छ मलाई, एकदमै फलो गरिरहनु भयो, फोन गरिरहनु भयो, म जहाँ रहे पनि कस्तो छ तिम्रो स्वास्थ्य अवस्था, युज गरेको छ कि छैनौ भनिरहनुहुन्थ्यो, तर मैले विश्वास गरिनँ। तर यो म डिएक्सएनमा फेरि म ब्याक भएँ, कारण के भने मलाई समस्या त मेरो आन्तरिक इन्टरनल एक्सटर्नल समस्या त छँदै नै थियो, बाहिरी समस्या त छँदै नै थियो। फेरि मेरो मनमा के थियो भने ममा समस्या छ, अब मैले त समस्या त छ तर म बाँच्नु पऱ्यो नि त, यही समाज हो बाँच्नुपर्छ भनेर म जागिरको सिलसिलामा म डिएक्सएनमा फेरि फर्केँ। डिएक्सएनमा फर्किसके पछाडि मैले यही स्वयंको काउन्टरमा सुरुमा काम गर्ने क्रममा धेरै साथीहरूलाई चाहिँ कसैलाई कपाल झरेको समस्या राम्रो भएको देखेँ, कतिलाई फेस एकदमै रफ भएको र एकदमै बिग्रेको समस्या देखेँ, होइन उहाँलाई राम्रो पछि युज गर्दै जाँदा राम्रो भएको कुराहरू देखेँ, र कतिपयहरूलाई जुन वचन भएको
केसमा पनि राम्रो भएको देखेँ र ग्यास्ट्रिक प्रेसर सुगरले एकदमै ग्रसित भएका व्यक्तिहरूलाई पनि राम्रो भएको देखेँ यही काउन्टरमा काम गर्ने क्रममा। मलाई त्यसरी मैले मनमा नै सोचेँ ओहो अनि मलाई पनि त राम्रो हुन्छ कि जस्तो लाग्यो मलाई, अनि राम्रो हुन्छ कि जस्तो लागेर अरूले भन्ने गर्नुहुन्थ्यो तपाईँ युज गर्नुहुन्न भन्नुहुन्थ्यो, तर मलाई काम गर्दा पनि म फेरि मेरो समस्या राम्रो हुँदैन भने जस्तो मेरो मनमा थियो, अन्तरात्माले मलाई राम्रो हुन्छ जस्तो लागेको थिएन र विश्वास गर्न सकिनँ। यसमा विश्वास गर्नुपर्दो रहेछ, महत्त्वपूर्ण कुरा चाहिँ विश्वास रहेछ। अनि काउन्टरमा आउने साथीहरूले तपाईँ प्रयोग गर्नुहोस् राम्रो हुन्छ भन्नुभयो। सूर्यशाले पनि बारम्बार भन्ने गर्नुहुन्थ्यो राम्रो हुन्छ तिमी प्रयोग गर भनेर भन्ने गर्नुहुन्थ्यो र प्रयोग गर्न, अनि मैले प्रयोग गरेर निर्णय गरेँ। जब म यहाँ 2062 सालमा फेरि ब्याक भएँ ढिक्सेलमा, यही काउन्टरमा आएँ 2062 सालमा फेरि जबको सिलसिलामा, अनि मैले होइन अब मेरो लागि पनि कतै ढिक्सेले राम्रो गर्छ कि जस्तो लागेर मैले कस्मेटिक इयरका सामानहरू प्रयोग गर्न सुरु गरेँ र सुरुमा त मलाई विश्वास नलागिकन मैले प्रयोग गरेँ। मेरो मेन समस्या भनेको फेसमा एकदमै धेरै छाया थियो र डल्ली पोर थियो र त्यतिखेर सानो उमेरमा हामी लेडिजहरू अलि राम्री पनि बन्नुपर्ने र जुन डन्डी फोर आएको थियो डन्डी फोर जतिखेर पनि मान्छेको काम नभइसके पछाडि ऐना हेरेँ डन्डी फोर निचार्ने काम भनेको त्यति नै थियो मेरो हेर्नुहोस् है। अनि त्यो निचार्दै जाँदा एकदमै दागहरू बस्यो अनि त्यो अलिकति मेच्योर नभएको अवस्थामा मेरो साथीले त्यो रिङ रिङको दबाई दाँतको दबाई चाहिँ छाला जाने दबाई लाउन सल्लाह दिनुभयो र त्यो लाएँ। त्यसले गर्दा 15-16 वर्षको उमेरमा एकदमै कलिलो छालालाई चाहिँ त्यसले झन् खाइदियो झन् डढाइदियो। अब म बाहिर निस्किने अवस्था पनि रहेन हेर्नुहोस् है। त्यस्तो अवस्था मैले टेप लाएर हिँड्थेँ दुबीतिर हेर्नुहोस् त टेप लाएर हिँड्थेँ। अनि मलाई धेरै आफन्तले भन्ने गर्नुहुन्थ्यो कि के अरे बाहिर हिँड्यो भने त भूत भन्छ होला है, राति त भन्नुहुन्थ्यो कि दाँत सेतो र अनुहार कालो भइसकेको पछाडि। ममा त्यो समस्या थियो र उहाँले त त्यो कुरा गर्नुहुन्थ्यो तर ममा त पिस थियो नि त भित्र त, तर मलाई समस्या त थियो मलाई कसरी राम्रो हुनसक्छ भन्ने। र मैले निर्णय गरेँ अब मेरो लागि डिएक्सनको प्रडक्ट नै कस्मेटिक केयर नै मैले प्रयोग गर्नुपर्छ जस्तो लागेर मैले सुरुमा त मैले साबुन हेरोइन छ मैले साबुन खास मैले फेस छैन मैले साबुन प्रयोग गरेको, किनभने साबुन किन प्रयोग गरेँ भने मेरो चाहिँ ओइली फेस थियो एकदम चिल्लो फेस थियो बडी डल्ली फोर आउँथ्यो र मैले साबुनको प्रयोग गरेँ र साबुनको प्रयोग गर्दै गएँ मैले प्रयोग गरेको हेर्नुहोस् त यही साबुन हो। मैले 2062 सालदेखि रेगुलर युज गर्न सुरु गरेको साबुन जुन 18 वर्ष जुन अहिले मैले प्रयोग गरिरहेको छु। अहिले प्रयोग गर्दै जाँदाखेरि सुरुमा मैले प्रयोग गरेँ प्रयोग गर्दाखेरि मलाई अझ बढी समस्या बढेको हो कि जस्तो फिल भयो मलाई। अनि मैले भने सुरेशलाई सुरेश मेरो त अझ बढी बढेको हो कि अझ कालो भएको जस्तो भयो मलाई साह्रै अप्ठ्यारो भयो बाहिर निस्किन नि मलाई काउन्टरमा बस्न नि अप्ठ्यारो भयो भने मैले होइन तिमीलाई राम्रो गर्दैछ अब काम गर्न सुरु गर्यो यसलाई नछुटाऊ भन्नुभयो यो प्रयोग गरेँ। र मैले साथमा किनभने फेस रफ हुने चाहिँ दुईवटा कारण रहेछ फेस बिग्रिने, एउटा भनेको इन्टर्नल कारण हेर्नुहोस् त भित्री प्रब्लम अघि नै हाम्रो म्यामले भन्नुभएको थियो नि के भन्नुभएको थियो भने महिलाहरूको जुन शारीरिक जुन हुन्छ परिवर्तन हुने क्रममा चाहिँ महिनावारी हुने क्रममा चाहिँ टाइममा नहुने र बडी पेट दुख्ने र ग्यास्ट्रिकको प्रब्लमले गर्दा पनि पेट दुख्छ दुख्दो रहेछ। तर मेरो चाहिँ दुइटै कारण रहेछ फेरि हेर्नुहोस् है, मेरो मेन्स पनि टाइममा हुन्थेन हुँदाखेरि एकदम ब्याड स्मेल आउने र एकदमै फोहोर डल्लाहरू आउने गर्थ्यो अनि फेस त्यत्तिकै समस्या थियो। सरले भन्नुभयो तिम्रो बाहिरी कारण मात्र होइन होला तिमीले चाहिँ यो कुरा पनि खान सुरु गर न भनेर भन्नुभयो कि मैले मलाई जुस खान सुरु गरेँ साथमा मैले साबुन प्रयोग गरेँ। साबुन प्रयोग गर्दाखेरि 10-20 मिनट मैले छोडिदिएँ मेरो आफ्नो काम गरेँ र मैले बिहान बेलुका यो र एक्सपायर लिन चाहिँ खान सुरु गरेँ साबुनले पनि धोएँ र यो प्रडक्ट पनि खान सुरु गरेँ र गर्दै जाँदा मलाई आज देख्ने व्यक्तिले एक महिना अगाडि देख्ने व्यक्तिले 3 महिना पछाडि देख्दाखेरि धेरै परिवर्तन भएका कुराहरू सुनाउनु भयो अनि मलाई पनि खुसी लाग्यो र मैले अनुहार ऐनामा हेर्दाखेरि मेरो अनुहारमा परिवर्तन भएको देखेँ अनि मलाई धेरै खुसी लाग्यो अनि मैले चलाउन कहिल्यै छोडिनँ र एउटा साबुन पनि छ फेस वास पनि छ। मेरो चाहिँ एकदमै ओइली फेस भएको कारणले गर्दा मैले साबुन चलाएँ होइन चिल्लो फेस थियो अहिले पनि मेरो चिल्लो छ यस्तो गर्दा तेल आउँछ होइन धुँदाखेरिसम्म कहिले जान्छ र प्राय फेस हुने साथीहरूले यदि मेरो जस्तै फेस बिग्रेका साथीहरूले चाहिँ कतिपय व्यक्तिहरूको चाहिँ ड्राई फेस भयो भने चाहिँ उहाँले चाहिँ यो ग्लिजिङ जेल अर्थात् डिएक्सनको जुन फेस वास प्रयोग गर्न सक्नुहुन्छ भने जसको चाहिँ एकदम ओइली छ होइन त्यस्तो व्यक्ति चाहिँ साबुन प्रयोग गर्न सक्नुहुन्छ। मैले चाहिँ यिनीहरू नै अहिले साबुन प्रयोग गर्छु र त्यस्तै गरी
हामी कहाँमा धेरै जुन डिएक्सन कम्पनीले उत्पादन गरेका कस्मेटिक अरू प्रडक्टहरू हुन्छन् मैले आफूले अहिले पनि प्रयोग गर्छु र सुरुमा मैले यसले धुन्छु। अहिले मैले पहिला जुन समस्या भोग्नु परेको थियो अरूको भनाइ जुन कति थियो नि त्यो समस्याबाट म अहिले एकदमै खुसी छु। त्यसबाट म चाहिँ अहिले चाहिँ के भन्छ त्यसबाट छुटकारा पाएको छु। मैले अब मामा त्यो समस्या छैन, मेरो फेस एकदमै राम्रो छ। देखेँ साथीले भन्नुहुन्छ कति राम्रो भएको तपाईँको फेस के प्रयोग गर्नुहुन्छ भनेर सोध्ने गर्नुहुन्छ। मैले चलाउने यिनै चिजहरू हुन्, एकदमै राम्रो हुन्छ, तपाईँहरूले पनि चलाउन सक्नुहुन्छ भने मैले चाहिँ साबुनले धुन्छु। फेसमा चाहिँ मैले चलाउँदिनँ र चलाउन सक्नुहुन्छ साथीहरूले। साबुनले मुख धुन्छु अनि त्यस पछाडि मैले के गर्छु, टोनरले कटनमा राखेर पुस्ने गर्छु। अनि त्यस पछाडि मैले के गर्छु त मैले हामी 30 क्रसको भइसके पछाडि हामीलाई मोइस्चराइजरको एकदमै आवश्यक पर्छ र मैले चाहिँ बडी लोसनले गर्छु। यहाँ बडी लोसन होइन छ, बडी लोसन लगाउँछु र बडी लोसन लगाइसके पछाडि मैले चाहिँ डे क्रिम लगाएर हिँड्ने गर्छु भने चाहिँ एकदमै राम्रो छ। तपाईँहरूले मेरो फेस देख्न सक्नुहुनेछ, एकदमै खुसी छु म। जसले मलाई त्यसो भन्ने गर्नुहुन्थ्यो आज उहाँले अचम्मै भन्नुहुन्छ कि कसरी भयो। मैले भन्ने गर्छु डिएक्सएल कम्पनीको चाहिँ प्रडक्ट प्रयोग गर्छु, तिमीहरू प्रयोग गर भन्ने गर्छु र धेरै साथी। अनि त्यस्तै गरी म एकदमै सन्तुष्टि छु डिएक्सएल कम्पनीको जुन प्रडक्टप्रति भने। त्यस्तै गरी लिपस्टिक पनि म बाहिरको लगाउँदिनँ। सुरुमा म डिएक्सएल आउँदाखेरि हाम्रो मालामा आजभन्दा 18 वर्ष अगाडि चाहिँ हामी सानो फेयर एन्ड लभली लाउने गर्थ्यौँ, 5 रुपियाँको लिपस्टिक लाउने गर्थ्यौँ। त्यतिखेर ठुलो थियो हाम्रो जमानामा, एकदम सत्य भन्दैछु मैले। 5 रुपियाँको लिपस्टिक र 10 रुपियाँको प्याकेटको चाहिँ फेयर एन्ड लभली लाउँथ्यौँ। त्यसले गर्दा हाम्रो फेस बिग्रियो किनभने त्यसमा केमिकल थियो र के भन्छ लिपस्टिक पनि हामी लाउने गर्थ्यौँ। त्यो लिपस्टिकले चाहिँ के गर्थ्यो भन्दा मेरो जुन यो उठ्थ्यो नि एकदमै कालो के कालो बनाउँदै गयो र कालो बनाउँदै गएपछि मैले लिपस्टिक लाइनँ भने मेरो यस्तोमा सरल कालो देखिन्थ्यो कि। अहिले चाहिँ जब मैले ब्रान्ड चेन्ज गरेँ नि, जब मैले सन्तुष्टि पाएँ र जब ब्रान्ड चेन्ज गरेपछि मैले यो डिएक्सएलको लिपस्टिक लाउने गर्छु। यो लाउँदाखेरि एकदमै राम्रो छ, दिनैभरि लाउनु नि पर्दैन। म 8:30 बजे लाएर आएँ यो लिपस्टिक, अब बेलुका जाँदा पनि यत्तिकै बसिरहन्छ कि लिपस्टिक। कस्तो राम्रो छ यो लिपस्टिक्समा कुनै पनि केमिकल छैन। आज हामीले बाहिर लाउने जुन लिपस्टिक छ, अघि नै कसले भन्नुभयो हाम्रो म्यामले भन्नुभयो कि बाहिरको लिपस्टिकमा के छ कसरी बनेको छ हामी खोज्ने चेष्टा प्रयास कहिले पनि गर्दैनौँ कि। किनभने बाहिरको लिपस्टिक हामी लाउँछौँ, हामीलाई वाटरप्रुफ चाहिएको छ, नजाने चाहिएको छ कि। किनभने पार्टीतिर जाँदा पनि हामीलाई नजाने त्यो खाइसकेको छ नि सानो होइन मोबाइल हेरेर लाउने गर्छौँ कि। त्यस्तो लिपस्टिक हामी लाउने गर्छौँ, त्यो केबाट बनेको छ त्यो हामी खोज्ने प्रयास पनि गरेनौँ भने आज बाहिरको लिपस्टिक जुन कसरी बनेको छ भन्दाखेरि जस्तो जनावरको बोसो होइन, अनि त्यो सिसाका टुक्राहरू चाहिँ पेलेर हामी लिपस्टिक बनाएर बजारको लिपस्टिक लाउने गर्छौँ भने मात्र महिला दिदीबहिनीहरूले त्यो लिपस्टिकलाई मात्र चेन्ज गर्नुभयो भने एउटा चाहिँ सुन्दरता जुन प्रदान गर्यो, अर्कोतिर स्वास्थ्य समस्या नदिएन कि। जस्तो अघि नै हाम्रो म्यामले भन्नुभएको थियो के भन्छ पाठीहरूको समस्या पनि आज लिपस्टिकले निम्ताउँदो रहेछ। हामी बिहान लिपस्टिक लगाएर जान्छौँ, हामी पानी खान्छौँ, कफी खान्छौँ, खाजा खान्छौँ, खाँदाखेरि हाम्रो जानेर या नजानेर के गर्छ त लिपस्टिक पेटभित्र जान्छ अनि हामीलाई विभिन्न समस्याहरू आइदिन्छ। आज रिसर्चले देखाएका कुराहरू तपाईँहरू रिसर्च गरेर हेर्न सक्नुहुन्छ, अनलाइनतिर गुगलतिर सर्च गर्न सक्नुहुन्छ। आज चाहिँ म्याक्सिमम् महिलाहरू जुन पार्लरमा बढी काम गर्ने केमिकल प्रयोग गर्ने महिलाहरूमा चाहिँ पाठीहरूको समस्या, स्तन क्यान्सरको समस्या एकदमै धेरै बढेर आएको छ र म विशेष गरी महिला दिदीबहिनीहरूलाई आज विश्वबाट हेरिरहनु भएको जति पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँलाई के भन्न चाहन्छु भने तपाईँ मात्र ब्रान्ड चेन्ज गर्नुहोस्। यो महँगो पनि छैन, जीवनभन्दा महँगो छैन। अघि नै हाम्रो सरले कसरी सस्तो बनाउन सकिन्छ भन्ने कुरा भनिसक्नुभएको छ। महँगो पनि छैन, तपाईँले यो चाहिँ प्रयोग गर्नु भने साँच्चै नै तपाईँले जीवन परिवर्तन गर्न पाउनुहुन्छ र तपाईँले यो जीवन वाचन रहेसम्म चाहिँ के गर्न सक्नुहुन्छ भने अहिले अर्थ भन्नु पर्दैन। तपाईँले आफ्नो सौन्दर्यताका जुन सामानहरू छ यी सामानहरू तपाईँले डिएक्सएल कम्पनीको प्रयोग गर्नुभयो भने साँच्चै नै तपाईँले आफ्नो स्वास्थ्य प्राप्त गर्न सक्नुहुन्छ र एउटा महिला साँच्चै नै बिरामी भने त्यो सारा परिवार बिरामी हुन्छ र समस्या सुरुवात भनेको किचनबाट हुने गर्छ र तपाईँहरूले महिला दिदीबहिनीहरूले बुझ्नुभयो भने आफ्नो लिपस्टिक परिवर्तन गर्नुहोस् र कस्मेटिक आइटमहरू प्रयोग गर्नुहोस् र अघि नै हाम्रो म्याम सरले भनिसक्नु भएको छ मात्र यो 3 सामानलाई चाहिँ हामी बिहान चिया खान्छौँ चिया र ब्रस गर्ने मान्जन र साबुन परिवर्तन गऱ्यौँ भने हाम्रो परिवार स्वस्थ रहन सक्छ जस्तो लाग्छ मलाई। यो मेरो आफ्नो नितान्त व्यक्तिगत अनुभव हो, मैले पाएको अनुभव हो सर भन्दै मेरो अनुभव यही टिम सहस्त धन्यवाद। गुड मर्निङ डिएक्सएल।